माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म यहाँहरूलाई आफ्नो कुराहरू राख्न समय दिन्छु। सर्वप्रथम माननीय सदस्य हितराज पाण्डे। आफ्नो अभिव्यक्ति 5 मिनट भित्रमा माननीय सदस्यले राखिसक्नुहोला। म माननीय सदस्यहरूलाई समय दिन्छु। यहाँहरू आसन ग्रहण गर्नुहोस्। म यहाँबाट समय दिन्छु। माननीय सदस्यहरू एकैचोटि बोल्ने होइन होला नि त, पालो पालो बोल्ने होला। मैले समय दिएपछि यहाँहरूले बोल्न पाउनुहुनेछ। सम्मानीय सभामुख ज्यू, माननीय सदस्य, म यहाँहरूलाई समय उपलब्ध गराउँछु। आसन ग्रहण गर्नुहोस्। म समय उपलब्ध गराउँछु। माननीय सदस्यहरू, मैले यहाँहरूलाई समय उपलब्ध गराउँछु, त्यसकारण आसन ग्रहण गरिदिनुहोस्। त्यो यहाँबाट समय लिएर गर्ने होला नि त मान्यज्यू। त्यसैले यहाँहरू सबैलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। म यहाँहरूलाई समय उपलब्ध गराउँछु। म यहाँहरूलाई समय दिन्छु भनिसकेको छु। त्यसले गर्दाखेरि माननीय सदस्यहरू आसन गर्नुहोस्। मैले समय उपलब्ध गराउँछु। आन्दोलनरत दललाई पहिला सम्मानन ज्यू। माननीय सदस्यहरू आसन गर्नुहोस् र म यहाँहरूलाई समय उपलब्ध गराउँछु भन्ने कुरा मैले यो चौथो पल्ट भनिसकेँ। त्यसले गर्दाखेरि मैले माननीय सदस्य हितराज पाण्डेलाई समय दिइसकेको छु। उहाँलाई मैले 5 मिनटको लागि समय निर्धारण गरेको छु। 5 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। म यहाँहरूलाई बोल्नको लागि अवसर प्रदान गर्छु। मैले यहाँबाट नाम लिइसकेपछि यहाँहरू आफ्नो कुरा राख्न सक्नुहुनेछ। सम्मान्य ज्यू, म विषय अगाडि बढाउँ। माननीय सदस्यहरू, यहाँका कुराहरू सुन्नको लागि कसले पहिला बोल्ने कहिले पछि बोल्ने भन्ने कुराको विवादमा नगइकन मैले यहाँलाई समय उपलब्ध गराउने कुराहरू राखिसकेको हुँदा म यहाँहरूलाई समय उपलब्ध गराउँछु र वक्ता माननीय सदस्यहरूलाई आफ्ना विचारहरू राख्ने बात पनि सबैले बनाऊँ र यहाँका कुराहरू सदन समक्ष राख्नुहुनेछ। त्यसैले गर्दा माननीय सदस्यहरू आसन ग्रहण गरौँ र आफ्ना कुराहरू राख्ने वातावरण बनाउनलाई अर्कालाई समय पाएको बेला सुन्ने वा राख्ने बताउने पनि एउटा वातावरणहरू बनाऊँ।
माननीय सदस्यहरू, मैले यहाँहरूलाई समय उपलब्ध गराउने कुराहरू राखिसकेको छु। फेरि पनि म भन्न चाहन्छु, कसलाई पहिला दिने, कसलाई पछि दिने, कसको पालो पहिला, कसको पालो पछि, यो कुराको विवादको कारणले सभा सञ्चालन नगराउनु उचित हुँदैन। त्यसले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गरेर मैले समय उपलब्ध गराउने कुरा गरिसकेपछि त्यो वातावरण बनाउनको लागि म माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। सम्मान्यज्यू, म अगाडि बढाउँ। माननीय सदस्यहरू बोल्ने वातावरण बनाऊँ, त्यसको लागि मैले माननीय सदस्यहरूलाई समय उपलब्ध गराउने कुरा गरिसकेको छु र मैले माननीय सदस्य हितराज पाण्डेलाई अहिले समय प्रदान गरेको छु। म माननीय सदस्यहरूलाई समय प्रदान गर्नेछु। त्यसले गर्दाखेरि म फेरि माननीय सदस्यहरूलाई, वक्ता मान्यलाई बोल्ने वातावरण बनाइदिनको लागि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यही जानकारी गराउनको लागि मैले समय उपलब्ध गराउने कुरा राखिसकेको कुराहरूप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। बोल्दै गरौँ। आन्दोलन कसले गरे हो? उसले पहिला बोल्छ। सम्मान्यज्यू, म विषय अगाडि बढाउँ। माननीय सदस्यहरू, यहाँको कुरा पर्याप्त मात्रामा जानकारी भइसकेको छ। माननीय सदस्यहरूलाई म अनुरोध गर्दछु, आलो पालो कुरा राख्नुपर्छ। त्यसको लागि अहिले प्रतिपक्षमा रहनुभएको सबै मान्यहरू विरोध स्वरूप उठिरहनु भएको कुराको बारेमा जानकारी छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट माननीय सदस्य हितराज पाण्डेलाई कुरा राख्न मैले समय दिएको छु र बाँकी अन्य माननीय सदस्यहरूलाई पनि मैले समय दिने कुराहरू गरेको छु। त्यस कारणले गर्दाखेरि माननीय सदस्यहरू संसदको नियमहरूलाई ध्यान राख्दै अब यो सभा सञ्चालन गर्नको लागि आलो पालो आफ्ना कुराहरू राख्ने वातावरण बनाउनको लागि आसन ग्रहण गरिदिनुहोस्। मान्य सदस्यहरू सबै जनप्रतिनिधि हुनुहुन्छ। प्रतिपक्षकै तर्फबाट मान्य सदस्यहरू अहिले उभिनु भएको कुराको बारेमा जानकारी छ। त्यसैले अर्को मान्य सदस्यहरू बोल्न चाहँदाखेरि दिने कुराहरूलाई पनि आइसकेपछि बोलिरहनु भएको मान्य सदस्यलाई बोल्ने वातावरण दिनु मान्य सदस्यहरूको आफ्नो कर्तव्य पनि हो। त्यसले गर्दाखेरि मैले माननीय सदस्य हितराज पाण्डेलाई बोल्न समय दिएको छु र उहाँले
आफ्नो कुरा राखिसकेपछि म पालो अन्य मान्य सदस्यहरूलाई पनि समय दिनेछु। त्यसले गर्दाखेरि मान्य सदस्य यहाँहरू शान्तपूर्ण ढङ्गबाट बसेर उहाँको कुराहरू सुनौँ। त्यसै गरी मान्य सदस्यहरूलाई टाइम दिँदा अरूले पनि सुन्नुपर्छ भन्ने कुराहरू राख्दै म मान्य सदस्य हितराज पाण्डेलाई आफ्नो कुराहरू राख्न 5 मिनटभित्रमा राख्नको लागि म समय दिन्छु। सम्मानीय सभामुखज्यू, हामी 2082 जेठ 13 गतेदेखि निरन्तर अध्यागमन विभाग र भिजिट भिसा प्रकरणमा देखिएका व्यतिथि, भ्रष्टाचार, मानव तस्करीसम्मका विषयमा सदनमा निरन्तर आवाज उठायौँ, आन्दोलन गऱ्यौँ। आफ्नो रोजगारीको समस्याका कारण सम्मानजनक रोजगारीको उद्देश्य राखेर विदेश जाने नेपाली दिदीबहिनी दाजुभाइहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय लगायतका सरकारी कार्यालयहरूमा गैर कानुनी रूपमा मिलोमतो गरी भिजिट भिसा मार्फत मानव तस्करी, बेचबिखन जस्ता गम्भीर आपराधिक घटनाहरू सार्वजनिक हुँदा हाम्रो देशको अन्तर्राष्ट्रिय छवि, कानुनी शासन, मानव अधिकारका क्षेत्रमा गम्भीर असर परेको हामीलाई लागेको छ। भुटानी शरणार्थी प्रकरणले निहुरिएको देशको शिर पुनः यो भिजिट भिसा र अध्यागमन प्रकरणले थप झुकेको महसुस हामीले गरेका छौँ। अध्यागमन र भिजिट भिसा प्रकरणमा संलग्न देखिएका सरकारी कर्मचारी, ट्राभल एजेन्सी, म्यान पावर कम्पनी, एयरलाइन्स, सङ्गठित अपराधमा संलग्न समूह र व्यक्तिहरू आदिबारे ठोस अध्ययन र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषी उप कडा कानुनी कारबाही गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। हाम्रो विरोध र आपत्ति कानुनी रूपमा भइरहेका भिजिट भिसाप्रति होइन, भिजिट भिसाको नाममा भएका गैर कानुनी, लज्जास्पद र मानव तस्करी सहितका भ्रष्टाचारजन्य र राष्ट्रकै शिर निहुराउने गलत हरकतका विरुद्ध हो भन्ने कुरा पनि हामी प्रश्न पार्न चाहन्छौँ। अख्तियारले केही कर्मचारीहरूलाई भिजिट भिसा प्रकरणमा सोधपुछ गरिरहेको विषयवस्तु पनि हामीले सुनेका छौँ। अहिलेको विषय अध्यागमनसँग सम्बन्धित मात्र कुरा होइन, भिजिट भिसामा देखिन सक्ने समग्र समस्याहरूको निराकरण हामीले गर्नुपर्नेछ। त्यसका लागि नीतिगत, कानुनी, संरचनागत लगायत कहाँ कसरी सुधार गर्न सकिन्छ तिनको गहिरो अध्ययन र छानबिन गरी बदमासी गर्नेलाई उचित कारबाही र अब आइन्दाको लागि सुझाव दिने गरी अध्ययनको लागि अध्ययन समिति बनाउन हामी जोरदार माग गर्दछौँ। संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका छौँ। गणतन्त्र विरोधीहरूका प्रतिगामी र पक्षगमनकारी हरकतहरूका विरुद्ध हामी यो संविधानको रक्षा गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरू बीच साझा मुद्दाहरूमा एकजुट भएर अहिले देशमा सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिका लागि हामीले जिम्मेवार प्रतिपक्षको हिसाबले अगाडि बढ्ने अठोट लिएर जेठ 15 गते हामीले बजेट प्रस्तुतिकरणमा लागि पनि सहयोग गरेका थियौँ। त्यसरी नै हामी बीच विभिन्न समस्याहरूमा छलफल गर्ने, लैजाने विषयवस्तुहरू पनि हामी सोचिरहेका छौँ। यही आधारमा हामीले उठाएका अध्यागमन र भिजिट भिसाको जो समस्या छ यो राष्ट्रको समस्याको रूपमा आएको छ, आम जनताको समस्याको रूपमा आएको छ। यसलाई निराकरण गरेर अगाडि बढ्नु अहिले हामीहरूको मूल कर्तव्य भएको छ। त्यसैले हामीले अध्ययन गर्न, छानबिन समिति निर्माण गर्न र सँगसँगै यसको निराकरणका साथ जनतालाई विश्वासमा लिएर व्यवहारबाट अगाडि बढ्न आवश्यक छ। हाम्रा समितिहरू बन्ने तर तिनलाई व्यवहारमा लागू नहुने, तिनका सुझावहरू व्यवहारमा लागू नहुने विगतका परम्पराहरूलाई पनि हामीले तोडेर हामीले अझै व्यवस्थित तरिकाले व्यवहारमै लागू गरेर जनताबाट विश्वास लिन आवश्यक छ। यही कुरालाई मध्यनजर गरी हामीले यो जिम्मेवार प्रतिपक्षको हैसियतले संसदका आम जनताका समस्याहरू पनि अगाडि बढुन् र सँगसँगै हाम्रा जनताले भोग्नु परेका भिजिट भिसा लगायतका भ्रष्टाचारजन्य, मानव तस्करीजन्य समस्याहरू छन् तिनका हल हुन् भनेर हामी हाम्रो दल सँगसँगै
नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी लगायतका विपक्षीहरूले सहमतिमा का साथ अगाडि बढ्ने कुरा गरेका छौँ। हामीले राखेका यी विषयवस्तुहरूलाई अवश्य पनि नेपाल सरकारले हामीलाई विश्वस्त हुने गरी व्यवहारमा पहिले सदनमा जवाफ दिनेछ, त्यसपछि व्यवहारमा पनि त्यही अनुसारको गर्नेछ भन्ने विश्वास हामी व्यक्त गर्छौँ। यही आधारमा अब हामीले यो सदनलाई सुचारू गरेर जनताका समग्र समस्याहरूलाई अगाडि बढाउनुपर्छ भन्ने राखेका छौँ र हामीले एउटा सहमति गरेका छौँ। धन्यवाद। अब माननीय सदस्य राजेन्द्र प्रसाद लिङदेन। सभामुख महोदय, म सबभन्दा पहिले नेपाल सरकारले आफ्नो अभिव्यक्ति 3 मिनटभित्रमा राखिदिनु होला। सभामुख महोदय, म केही मिनट बेसी लिन्छु। मैले अघिल्लोचोटि पनि समय माग्दा माग्दै पाएको छैन, सकेसम्म छोटो गर्छु। सभामुख महोदय, सबभन्दा पहिले त अहिले सरकारले मानिसको लेख्न पाउने, बोल्न पाउने अधिकारमाथि जुन हस्तक्षेप गरिराखेको छ र लेखेकै आधारले, बोलेकै आधारले मानिसहरूलाई पुर्जी काट्ने, मुद्दा चलाउने जस्ता काम गरिराखेको छ, त्यसप्रति खेद प्रकट गर्दछु। र सरकारले जुन जङ्गे शासन सञ्चालन गर्न लागिराखेको छ, फेरि पनि चाहिँ म विरोध गर्छु र यस प्रकारको कामबाट सरकार पछाडि हटोस् भन्ने चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजनैतिक दलहरूले शान्तिपूर्ण रूपमा प्रदर्शन गरिराखेको बेला प्रदर्शनका एक घटक राजनैतिक दलका नेता कमल थापालाई पक्राउ गरियो। कमल थापालाई पक्राउ गरिएको सम्बन्धमा जान्न, बुझ्न, भेट्न गएका सांसद माननीय दीपक बहादुर सिंहलाई त्यही प्रहरीले नियन्त्रणमा लियो। यो संविधानको मर्म र भावना विपरीत छ र संसदको सभामुख हामी सबैको अभिभावक हो। म सभामुख महोदय मार्फत सम्पूर्ण माननीय सदस्यहरू, राजनैतिक दलहरूलाई जानकारी गराउन चाहन्छु र आग्रह गर्छु, यो प्रकारको खेदजनक र संविधान विपरीतका जुन क्रियाकलापहरू भइराखेको छ, म सबै राजनैतिक दलहरूको फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु र म सरकारको यो क्रियाकलापको म भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, जहाँसम्म यो 17-18 दिनदेखिको नाटक जो हामीले देखिराखेको छौँ, देशले देखिराखेको छ र अहिले प्रमुख प्रतिपक्षीय दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो, यो हुने नै यही थियो। उहाँले भन्नुभयो गणतन्त्रको रक्षाको लागि भन्नुभयो, गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्। सभामुख महोदय, देशमा रोजगारी नपाएर अवसरका खोजीमा जाने युवाहरूको भावनाको शोषण गर्दै दैनिक रूपमा भिजिट भिसामा जाने मानिसहरूबाट 50 लाख असुली गरेर माथिल्लो तहसम्म जान्थ्यो भन्ने कुरा विभिन्न तथ्यहरू सार्वजनिक रूपमा आएका छन्। सफ्टवेयरहरूको बारेमा सार्वजनिक रूपमा आएका छन्। त्यो माथिल्लो तह भनेको को हो? त्यो सहसचिवदेखि माथिको को हो? मन्त्री नभएर को हो? यो सरकारका प्रमुखहरू नभएर को हो? राजनीतिक क्षेत्रको संलग्नता बिना यो तहको भ्रष्टाचार हुन सक्छ? यो कल्पना गरिने विषय हो। यो नैतिकताको विषय मात्र होइन, एउटा मन्त्रीको, गृहमन्त्रीको नैतिकताको विषय मात्र होइन, सिङ्गो देशको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो, देशको बेइज्जतीको कुरा हो। त्यसकारण यो विषय गम्भीर रूपमा छानबिनको विषय हो। र अहिले जुन प्रकारको सहमतिको कुरा गरियो, यो एमसीसी पास गर्ने बेलामा पनि यस्तै व्याख्या भएको थियो। एमसीसी पास गर्ने बेलामा यहाँलाई निर्धारण गरिएको समय सकिएको छ। म सक्छु सभामुख महोदय, व्याख्यात्मक टिप्पणी भनेर भनिएको थियो। आज यो व्याख्यात्मक टिप्पणी सुन्न पाइयो। तर म सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसको छानबिन हुनुपर्छ।
गृहमन्त्रीसँग नैतिकता छ भने राजीनामा दिएर यो छानबिनको प्रक्रियालाई सहज बनाउनुपर्छ। अख्तियारलाई छानबिनको लागि हामीले सजिलो बनाउने भनेर भन्ने हो। हामीले सहमति गर्ने हो भने अख्तियारलाई यहाँबाट निर्देशन जारी गर्नु पर्यो, राजनीतिक क्षेत्रसम्म पनि माथिल्लो तहसम्म पनि अनुसन्धान गर भने हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नु पर्यो। अख्तियारले त छानबिन गरिराखेकै छ, हामीले के सहज बनाउने भन्ने हो। यसको अर्थ राजनीतिक क्षेत्रलाई छुटाउने। यो केवल अध्यागमनमा मात्र होइन, वैदेशिक रोजगार विभागबाट पनि दैनिक कति लाख उठेर कहाँसम्म पुग्छ भन्ने कुराहरू सार्वजनिक रूपमा आएको छ। देशमा केही राजनीतिक दल र केही नेताहरू मिलेर कुन प्रकारको लुट मचिराखेको छ भन्ने कुरा अब त्योबाट जनता अनभिज्ञ छैन। त्यसकारण सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो सभामुख महोदयले पहल गर्नुपर्ने विषय हो। सरकारमा नैतिकता भन्ने चिज यदि जीवित थियो भने सरकार आफैले अग्रसर भएर यसलाई सच्याउन हामी पहल कदमी गर्छौँ। यसमा जो छ हामी कारबाहीमा जान तयार छौँ भन्नुपर्ने ठाउँमा प्रमुख प्रतिपक्ष समेत लागेर अहिले जुन प्रकारको सहमति भएको कुरा सुनियो। आज सङ्ख्याको हिसाबले हामी जस्ता पार्टीहरू कम होला, अब माननीय सदस्य मनिष झा 3 मिनटभित्र आफ्नो कुराहरू राख्न म समय दिन्छु। सम्मानीय सभामुख महोदय, यो 18 दिनदेखि 11वटा बैठक अवरोध हामीले जुन गऱ्यौँ त्यसमा विभिन्न राजनीतिक दलहरूले, प्रतिपक्षको दलहरूले जुन हामीसँग सहयात्रा र सहकर्म गर्नुभयो त्यसप्रति आभार छ उहाँहरूप्रति। र यो किन भइराखेको थियो यति दिनसम्म भने भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धित सङ्गठित अपराध जसमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणसहित संलग्नता प्रमाणित छ। र यसमा अहिले आएर हामी यसको छानबिन गर्छौँ, अध्ययन गर्छौँ सबै भन्दै हुनुहुन्छ। कार्तिक महिना 2081 कार्तिकदेखि 2082 वैशाखसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 चोटि पत्र काटेको छ, यहाँ बदमासी भइराखेको छ ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारी त कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ, जुन कागजमा लेखिँदैछ त्यो 9 पटक पत्र काट्दै गर्दाखेरि किन ध्यान दिएन? जब अख्तियारले त्यहाँ धावा बोल्ने बेला भयो तब सबै आफ्नो कर्मचारीहरूलाई लुकाउनको लागि रातारात किन तानियो? हैन, यदि उहाँको संलग्नता छैन, उहाँलाई जानकारी थिएन भने त्यस कर्मचारीलाई संरक्षण दिनलाई किन तानियो? र अर्को कुरा, कर्मचारी तानिसकेपछि इर्दगिर्दको जिल्ला वा गृह मन्त्रालयमै राख्न सक्थ्यो तामेलीमा। त्यो कर्मचारीलाई डोल्पा, रोल्पा, सरुवा गरेर अनुसन्धान प्रभावित पार्न खोजिएको त्यो पनि प्रमाणित छ। त्यसैले गर्दा छापामा पर्याप्त समाचार आइराखेको छ। अनलाइन खबर भनौँ, नयाँ पत्रिका भनौँ, उकालो भनौँ, सबै भनौँ, नेपाल प्रेस भनौँ, सबैले लेखिराखेको छ। हरेक दिन यथेष्ट प्रमाणहरू सफ्टवेयर समेत आइसक्यो। र यो सबै चिज हुँदै गर्दा उहाँलाई गत वर्षको यो फारिक गोरखपुरीको शायरी याद छ कि छैन? तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे गिला रहजनों से नहीं तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो र यो हाम्रो मात्र आवाज होइन। यो हिजो भर्खर एउटा पत्रिकामा आयो कि 7 वर्षमा 76,000 इन्डियन्स, 76,000 भारतीय पनि यो नाकाको भएर बाहिर गएको रहेछ। सेटिङ त अन्तर्राष्ट्रिय नै भइसक्यो रहेछ। अनि थाहा थिएन 11 महिनासम्म। र थाहा थिएन भने मन्त्रीलाई आफ्नै मन्त्रालयको कुरा थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेको, कि आफ्नै मन्त्रालयमा के भइरहेछ थाहा छैन। र अर्को कुरा थाहा छ सम्मान्यज्यू, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा। के हामी जनप्रतिनिधि भएर भइराखेको मानव तस्करीको बारेमा पनि बोल्न नपाउने? र अहिले उहाँहरू भन्नुहुन्छ कि अध्ययन समिति, यो समिति, फलानो समिति, यो त 2000 यो हाम्रो माननीय नेता
माओवादीको नारायण काजी श्रेष्ठ गृह मन्त्रालयमा हुँदै गर्दा पूर्व मुख्य सचिव माननीय सदस्य लीलामणि पौडेलको नेतृत्वमा छानबिन भएर अनुसन्धान भएर विभिन्न समस्या समाधान गर्ने प्रतिवेदन छ त त्यहाँ। फेरि किन तपाईँलाई बहानाबाजी चाहियो? यो त्यसैले नियतमा शङ्का छ र सम्मान्यज्यू यसमा हामीलाई सन्तोषजनक जवाफ संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको लुटिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ। माननीय सदस्यहरू, आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म जानकारी गराउँछु। माननीय सदस्यहरू, माननीय गृहमन्त्री रमेश लेखकले सभाको आकस्मिक समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।